तपाईहरुको मान्छे युनिफर्म भएको गरीले एउटा आक्रमण गरेको मान्छेलाई स्कॉटिंग गरेर लिएर गयो कसरी गयो तपाईले के तालिम दिनुभयो तपाईले दर्शकबिन भरखरै भेरी गुड न्यूज आएको छ जिल्ला अदालत तनहले दियो पल शाहलाई सफाई अब के हुन्छ त सब जानकारी बुहारीको हत्या आरोपमा ससुरा पक्राउ हतियारको डर देखाएर रकम असुल गर्ने पूर्व जनमुक्ति सेना सहित दुई जना पक्राउ विमान दुर्घटना थप एक जनाको शव भेटियो 48 शवको काठमाडौँमा पोस्टमार्टम चल्दै तोसीमा कार्की स्वास्थ्य मन्त्री बने सँगै भरखरै डर लाग्दो घोषणा र आर्थिक र पारिवारिक समस्याले बढ्यो हत्या आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूले बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन म्यादीमा आफ्नै बुहारीको हत्या गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ धौलागिरी गाउँपालिका तीन मुना बस्ने 28 वर्षीय अनिता राणाको हत्या गरेको आरोपमा प्रहरीले उनका 53 वर्षीय ससुरा इन्द्रबहादुर भण्डारीलाई पक्राउ गरेको हो उनलाई मङ्गलबार दिउँसो पक्राउ गरेको हो सामान्य विवादमा भण्डारीले दाउराको चिरपटले टाउकोमा फरफरार गर्दा गम्भीर घाइते भएकी राणाको बेनी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ त्यस्तै दर्शकबिन जिल्ला अदालत तनहुँले बालिका बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई सफाई दिएको छ न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले अभियोग दाबी नपुग्ने फैसला गरेको अदालतको वेबसाइटमा उल्लेख गरिएको छ जिल्ला सरकारी वकिलको कार्यालय तनहुँले गएको फागुनमा पल विरुद्ध अधिकतम 14 वर्ष कैद सजायको माग गर्दै अभियोग पत्र अदालतमा दर्ता गरिएको थियो नाबालिका गायिकाले झुटो प्रेमको बहाना गरेर पोखरा तनहुँ र नवलपुरमा पटक पटक पलले बलात्कार गरेको भन्दै उनका परिवारले तनहुँ प्रहरीमा उजुरी दिएका थिए जिल्ला अदालत तनहुँले अभियोगमा दाबी नपुग्ने भनेको छ यसको अर्थ बलात्कारको मुद्दाबाट सफाई दिएको भन्ने हो पीडित परिवारले नवलपुर प्रहरीमा पनि जाहेरी दिएको थियो यहाँ सरकारी वकिलले बलात्कार मुद्दा चलाएको थियो नवलपुर अदालतले उनलाई बलात्कार मुद्दाबाट सफाई दिए पनि बाल यौन दुर्व्यवहार 2.5 वर्ष कैद सुनाइएको थियो उनले गत वैशाख 4 गते तनहुँ जिल्ला अदालतमा बकपत्र गर्दा आफूमाथि बलात्कार नभएकाले पललाई रिहा गर्नुपर्ने बताएकी थिइन् पीडितले होस्टाइल भएर होइन भनेकी थिइन् यो व्यक्तिलाई सजाय हुनु हुँदैन भनेकी थिइन् उपाध्यायले भने मैले राज्यका तर्फबाट यी कारणले सजाय हुनुपर्छ भनेर आज बहस गरेकी थिएँ जिल्ला अदालत तनहुँबाट मङ्गलबार भएको बहसमा पीडितका तर्फबाट उपाध्यायले मात्र बहस गरेका थिए उनले बहसमा पीडक भनिएका पललाई सजाय हुनुपर्ने माग राख्दै शारीरिक परीक्षण परिस्थिति जन्ने प्रमाण पीडितहरूको उमेर लगायत अन्य कागजात पेश गरेका थिए मैले पीडकलाई सजाय हुनुपर्ने माग राखेर सर्वोच्च अदालतका विगतका नजिर र तथ्यगत प्रमाणहरू पेश गरेको थिएँ पीडित होस्टाल भए पनि पलले बलात्कार गरेको पुष्टि हुने आधार छैन भन्ने हो उनले भने यता पलका तर्फबाट भने वरिष्ठ अधिवक्ता कमला मोहन काले कृष्णबहादुर थापा परशुराम गिरी अधिवक्ता भानुभक्त सुवेदी र माधव घिमिरेले बहस गरेका थिए पल शाहका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता काफ्लेले घटना भएको भनिएको दिन अलग अलग कोठामा सुतेको भोलिपल्ट सुतेसँगै ढोर बाराही मन्दिर दर्शन गर्न गएको एउटै गाडीमा काठमाडौँ फर्केको लगायतका कारण देखाउँदै बलात्कार हुन नसक्ने जिकिर गरेका थिए घटनामा साक्षी बसेका 18 जनाले पनि बलात्कार नभएको भनेको र पीडित भनिएकी नाबालिकाले पनि अदालतमा बकपत्र गर्दा बलात्कार नभएको बताएकाले पलले सफै पाउनुपर्ने काफ्लेले जिकिर गरेका थिए नाबालिका 2078 वैशाख 14 गते तनहुँमा आफूमाथि पल शाहले बलात्कार गरेको भन्दै
तनहु प्रहरीमा गत फागुन 11 गते जाहेरी दिएकी थिइन्। यस्तै सुटिङमा जाँदा नवलपुरमा पनि बलात्कार गरेको भन्दै पीडितले फागुन 15 गते नवलपुर प्रहरीमा जाहेरी दिएकी थिइन्। नवलपुर जिल्ला अदालतले पनि पललाई सफाई दिने फैसला गरिसकेको छ। नवलपुरका जिल्ला न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले पललाई बलात्कार अभियोगबाट सफाई दिँदै बाल यौन दुर्व्यवहारको आरोपमा 2 वर्ष 6 महिना कैद सजाय र 25,000 जरिमाना फैसला गरेको थियो। अदालतले पीडित नाबालिकालाई 10,00,000 रुपियाँ क्षतिपूर्ति दिन समेत आदेश भएको थियो। उक्त फैसला विरुद्ध पलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। पुनरावेदनमा चलिरहेको उक्त मुद्दा किनारा नलाग्दासम्म पल कारागारमै रहने अदालतले जनाएको छ। त्यस्तै दर्शकबिन, पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका थप 1 जनाको शव भेटिएको छ। यो सँगै दुर्घटनामा परेका 71 जनाको शव भेटिएको यति एयरलाइन्सले जनाएको छ। अझै 1 जनाको अवस्था थाहा नभएको र खोजी भइरहेको एयरलाइन्सले जानकारी दिएको छ। यसैबीच विमान दुर्घटनामा निधन भएका मध्ये काठमाडौँ ल्याइएका 48 शवको शिक्षण अस्पताल महारगञ्जमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टम पछि आफन्तलाई शव बुझाउने यति एयरलाइन्सले जनाएको छ। यस्तै 22 जनाको शव पोखरामा पोस्टमार्टम गरेर आफन्तलाई बुझाइएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल शाहीले जानकारी दिनुभयो। गएको आइतबार 68 जना यात्रुसहित 4 जना चालक दलका सदस्य गरी 72 जना सवार यति एयरलाइन्सको विमान सेती नदीको खोजमा दुर्घटना भएको थियो। त्यस्तै दर्शकबिन, विभिन्न हात हतियारसहित डर धम्की देखाएर रकम असुलीमा संलग्न 2 जनालाई इलाका प्रहरी कार्यालय बुटोलको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 4 अर्खावाङ घर भई हाल रूपन्देहीको सैना मैना नगरपालिका वार्ड नम्बर 1 पोर्लाहा बस्ने 35 वर्षीय नवीन चन्द्र रेग्मी र कञ्चनपुरको गणेशपुर नगरपालिका वार्ड नम्बर 2 बस्ने 27 वर्षीय विश्वराज कार्की रहेका छन्। नवीन चन्द्र रेग्मी विगतमा माओवादीको जनमुक्ति सेनामा रहेको र शान्ति प्रक्रियापछि स्वैच्छिक अवकाश लिएर बसेको प्रहरीको अनुमान रहेको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायक उपेक्षक दानबहादुर थापाका अनुसार उनीहरूलाई सोमबार बुटोल वार्ड नम्बर 11 देवीनगरबाट रिभल्भर र विभिन्न हात हतियार लाग्ने 35 राउन्ड गोलीसहित पक्राउ गरेको हो। प्रहरी नायक उपेक्षक थापाले पछिल्ला केही महिना यता उद्योगी व्यवसायीसँग रकम माग गर्ने र रकम दिन अस्वीकार गरे हतियार देखाएर डर धम्की दिने गरेको उजुरी पछि अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। उक्त समूहले रोयल ग्रुप नामक समूह नै बनाएर व्यवसायी तथा सर्वसाधारणलाई डर धम्की दिएर रकम असुली गर्ने गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपेक्षक रविन्द्र रेग्मीले रूपन्देहीमा केही वर्ष अगाडि सक्रिय रहेको आपराधिक समूहलाई निश्चित पारेको रूपन्देही प्रहरीको यो विषयलाई गम्भीर रूपमा लिएर अनुसन्धान गरिरहेको बताए। पक्राउ परेका मध्ये नवीनको साथबाट 1 थान रिभल फेला परेपछि खोजी गर्दै जाँदा प्रवाह स्थित कोठाबाट विभिन्न हतियारमा लाग्ने 35 राउन्ड गोली फेला पारिएको प्रहरी नायक उपेक्षक थापाले बताए। खान तलासीको क्रममा 1 MMC को 14 राउन्ड गोली, 7.2 MMC को गोली 4 राउन्ड र 0.4 को गोली 17 राउन्ड गरी 35 राउन्ड गोली बरामद भएको छ। त्यस्तै 3 थान तयारी इन्टोनेटल, 60 थान इन्टोनेटल केस डिक्टर र 4 मिटर समेत बरामद भएको प्रहरीले जनाएको छ। उक्त समूहले 10,000 देखि लाखौँ रकमसम्म असुलीका लागि रूपन्देहीका उद्योगी व्यवसायीहरूको लिस्ट नै डायरीमा तयार पारेको अवस्थामा प्रहरीले फेला पारेको जनाइएको छ। प्रहरी नायक उपेक्षक थापाले 3 हप्ता अघि आफू बुटोल आएको र 2 हप्ता अगाडि हतियारको डर धम्की देखाउँदै रकम असुल गर्ने गरेको उजुरी आएपछि अनुसन्धानमा गर्दै जाँदा 2 जनालाई पक्राउ गर्न सफल भए।